हाम्रो के भने सदाचार सुशासनका जति पनि सिद्धान्तहरू छन् त्यसलाई पारदर्शिता अथवा सदाचारितादेखि लिएर सबै कुराहरूलाई यसले सम्बोधन गर्न सक्छ। अहिले अङ्ग्रेजीमा मात्र यो अहिले हामी तयार गरेका छौँ र छिट्टै हामी नेपालीमा पनि अरू गर्छौँ। नेपाली भर्सनमा गरिसकेपछि गाउँठाउँमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कहाँ कहाँ के गरिरहेछ भनेर उहाँहरूले हेर्न सक्नुहुन्छ र कहाँ कमी कमजोरी छन् भनेर सक्छौँ र संसारका जुनसुकै मुलुकबाट नेपालमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीले दिएको पैसाको कति सदुपयोग गरिरहेछ र कहाँ कहाँ के काम भइरहेछ भनेर संसारका हाम्रा मित्र राष्ट्रका अथवा अरू दात्री निकायका सङ्घ संस्थाहरू र उहाँका करदाताहरू हरेक नागरिकले यसमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले 25-30 विभिन्न खालका फारमहरू भराएर विभिन्न ठाउँबाट तथ्याङ्क सङ्कलन गरेर हामीले कम्पाइल गर्नुपर्ने एउटा बाध्यता थियो। अब यो सिस्टममा अटोमेटिकल्ली सबै डाटाहरू हामीले फिड गर्दा बित्तिकै अथवा डाटाहरू इन्ट्री गर्दा बित्तिकै त्यसबाट हामीलाई सबै किसिमको सूचनाहरू एकै ठाउँबाट पाउन सकिन्छ। यसले गर्दाखेरि हामी सबैलाई सहज र सरल हुन्छ। पुनर्निर्माणले निश्चित रूपमा गति लिन्छ किनभने एकैचोटि सिङ्गल क्लिकमा कहाँ के भइरहेको छ भन्ने थाहा हुन्छ अनि कहाँ कमी कमजोरी छ भन्ने थाहा पाएर हामीलाई अनुगमनलाई धेरै सजिलो हुन्छ र भोलि बिहान मूल्याङ्कनको कामलाई यसले चुस्त दुरुस्त बनाउन मद्दत गर्छ। डाटा अपलोड गरेर गरेको प्रगतिहरू सबै त्यसमा राख्न सक्नुहुन्छ अनि हामीले त्यसलाई सम्बोधन गर्छौँ कहाँ कहाँ कमी कमजोरी छ भनेर फिल्ड लेभलमा त्यसपछि मोनिटरिङ गरेर फट छट्ट गएर कहाँ के कमी छ भने तुरन्त पत्ता लगाउन सकिन्छ।